मलाई कार्यालय गर्नलाई निर्वाचनमा गइरहेको छु। र अर्को कुरा लोकतन्त्रको संवर्धन गर्नको लागि, किनभने अहिले लोकतन्त्रलाई बचाउने कि साम्यवादी ल्याउने अहिलेको मूल मुद्दा भनेको यही हो। त्यसैले लोकतन्त्र बचाउने एकदम अर्को मुख्य मुद्दा हो। र त्यसपछि नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको आर्थिक समृद्धिको लागि आज मेरो आज हामी लाखौँ लाख युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, तर हाम्रा महिला दिदीबहिनीहरूको गर्नु भएको छ आर्थिक रूपमा। हामीले संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ, महिलाका हक अधिकार सुनिश्चित गरेका छौँ, दलितका हक अधिकार सुनिश्चित गरेका छौँ, जनजातिका हक अधिकार सुनिश्चित गरेका छौँ, र पछाडि परेको क्षेत्रको यी सबै कुराहरू त्यहाँ संविधानमा व्यवस्था गरिएको छ। र त्यो त्यहाँ व्यवस्था गरिएका कुराहरूलाई हामीले नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गराउनलाई पहिला त संविधान कार्यान्वयन हुनु पऱ्यो। स्थानीय तहमा हामीले निर्वाचन सम्पन्न गरिसकेका छौँ, धेरै कुराहरू हामीले त्यहाँबाट पाएका छौँ। अब अझ यसलाई प्रदेश सभामा र प्रतिनिधि सभामा संविधान निर्वाचन भइसकेपछि अरू कुराहरू अझ व्यवस्थित हुनेछ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसको अनुभूति गराउनु हुनेछ।